नमस्ते सबैलाई। आज हामी क्लास 11 को बेसिक म्याथमेटिक्सबाट एनालाइटिकल ज्योमेट्री स्टार्ट गर्दैछौँ र यो एक्सरसाइज स्टार्ट गर्नुभन्दा अगाडि फर्स्ट एक्सरसाइजमा युज हुने जति पनि फर्मुलाहरू छ हैन, जुन हामीले क्लास 9 मा क्लास 10 मा पढेका छौँ, त्यो फर्मुलाहरूलाई हामीले पहिला रिकल गर्छौँ अनि त्यसपछि हामी एक्सरसाइजमा जान्छौँ है त। सो लेट्स स्टार्ट विथ द फर्स्ट फर्मुला। हामीले क्लास 9 मा फर्स्ट फर्मुला के पढेको थियो भन्दाखेरि डिस्टेन्स फर्मुला पढेको थियो हैन। हामीले क्लास 9 मा फर्स्ट फर्मुला डिस्टेन्स फर्मुला पढेको थियो। कुनै एउटा लाइन दिएको छ, जस्तै A with coordinates x1, y1 दिएको थियो र B with coordinates x2, y2 दिएको छ भनेदेखि यो दुईटा पोइन्ट बीचको डिस्टेन्स निकाल्नु पर्यो भनेदेखि ल मानौ यो दुईटा पोइन्ट बीचको डिस्टेन्स चाहिँ D मान्नु भयो भनेदेखि यो फर्मुला हामीले क्लास 9 मै पढेको थियो। दैट इज D इज गिवन बाइ द फर्मुला कति त रुट अन्डर x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर हैन। दुईटा पोइन्ट बीचको डिस्टेन्स निकाल्नु पर्यो नि फर्मुला के थियो त रुट अन्डर x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर। सो डिस्टेन्स फर्मुला भनेको देख्न सक्नुहुन्छ रुट अन्डर x2 माइनस x1 होल स्क्वायर प्लस y2 माइनस y1 होल स्क्वायर थाहा छँदैछ हैन। अब सेकेन्ड फर्मुलामा जाउँ है त हामी। लेट्स राइट द सेकेन्ड फर्मुला। सेकेन्ड फर्मुला भनेको हामी लेखौँ सेक्सन फर्मुला। के फर्मुला रे केटाकेटी हो? सेक्सन फर्मुला हैन। अब के रहेछ त सेक्सन फर्मुला हेरौँ। जस्तै हामीलाई एउटा लाइन दिएको छ हैन, AB र A को कोअर्डिनेट्स हामीलाई दिएको छ x1, y1, त्यस्तै गरी B को कोअर्डिनेट्स दिएको छ x2, y2। कुनै एउटा पोइन्ट P छ रे र यो P ले चाहिँ यो AB लाई m1:m2 को रेशियोमा डिवाइड गर्छ भने कति रेशियोमा रे त m1:m2 रेशियोमा चाहिँ यो AB लाई P पोइन्टले डिवाइड गरिरहेछ भनेदेखि यो P को कोअर्डिनेट्स निकाल्नको लागि चाहिँ हामीसँग के फर्मुला थियो भन्दाखेरि Px, y इक्वल्स टु के थियो त m1x2 प्लस m2x1 डिवाइड बाई m1 प्लस m2 m1y2 प्लस m2y1 डिवाइडेड बाई m1 प्लस m2 हो कि होइन। र यो कुन केसको लागि भन्दाखेरि दिस इज फर इन्टरनल डिभिजन। कुनको लागि त यो हाम्रो इन्टरनल डिभिजनको लागि है, इन्टरनल डिभिजनको लागि। अब त्यस्तै गरेर सेक्सन फर्मुला फर एक्सटर्नल डिभिजन निकाल्नु पर्यो भने एक्सटर्नल डिभिजन निकाल्नु पर्यो भनेदेखि हजुरहरूले यो जहाँ प्लस देख्नु भएको छ नि त्यो प्लसको ठाउँमा के लेखिदिनु पर्यो त माइनस लेख्नु पर्यो। दिस इज द केस फर द एक्सटर्नल डिभिजन। अब हामी जाउँ थर्ड फर्मुलामा जाउँ है त। थर्ड फर्मुला हेरौँ बोर्डमा। ओके, थर्ड फर्मुला हामीले के पढेको थियो क्लास 9 मा भन्दाखेरि चाहिँ वी हेभ रेड मिड पोइन्ट फर्मुला। के फर्मुला रे त मिड पोइन्ट फर्मुला। आहा, मिड पोइन्ट फर्मुला। एउटा लाइन ड्र गरिदिइहालौँ के छ र x1, y1। यहाँ हेर्नुहोस् त कति रमाइलो छ। अनि त्यसै गरेर B भनेको चाहिँ यसको कोअर्डिनेट्स x2, y2 छ रे है। अब मिड पोइन्ट नामबाटै क्लियर छ। मिड पोइन्ट भनेपछि यसको मिड पोइन्ट लिनु पर्यो। लेट्स से m इज द मिड पोइन्ट। मिड पोइन्ट भन्नु पाछन् के त यो पार्ट र यो पार्ट इक्वल हुन्छ हैन। m इज द मिड पोइन्ट अफ AB र m को कोअर्डिनेट्स चाहिँ x, y छ भनेदेखि अब यो मिड पोइन्टको कोअर्डिनेट्स निकाल्नु पर्यो भने डेरिभेसन त हामीले गरिरहेको छैनौँ। वी आर जस्ट राइटिङ द फर्मुला केटाकेटी हो। सो लेट्स राइट द फर्मुला। के छ र मिड पोइन्ट निकाल्नु पर्यो भने हामीसँग फर्मुला के थियो भन्दाखेरि चाहिँ द्याट इज x1 प्लस x2 बाई 2 भनेको यो x1 प्लस x2 बाई 2 बाई अनि y1 प्लस y2 बाई 2, y1 प्लस y2 बाई 2। यो हाम्रो के त मिड पोइन्ट फर्मुला द्याट इज m को कोअर्डिनेट्स निकाल्ने फर्मुला भयो है त। ठिक छ केटाकेटी हो। ओके, अब हामी जाउँ थर्ड फर्मुला पछाडि फोर्थ फर्मुलामा जाउँ। फोर्थ फर्मुलामा हामीले के पढेको थियो भन्दाखेरि सेन्ट्रोइड फर्मुला। के रे त सेन्ट्रोइड फर्मुला, सेन्ट्रोइड फर्मुला है त। अब के रहेछ त यो सेन्ट्रोइड भनेर म डिफिनेसन त भन्दिनँ केटाकेटी हो है। डिफिनेसन चाहिँ म भन्दिनँ, जस्ट आई विल राइट द फर्मुला अन्ली है त। म फर्मुला मात्र लेख्छु Cx3, y3 छ भनेदेखि अब हामीले यदि सेन्ट्रोइड निकाल्नु पर्यो भनेदेखि हैन, यदि हामीले सेन्ट्रोइड निकाल्नु पर्यो भनेदेखि यो सेन्ट्रोइड हो है। र जेनरली सेन्ट्रोइडलाई हामीले क्यापिटल जी ले रिप्रेजेन्ट गर्छौँ है। जेनरली हामीले सेन्ट्रोइडलाई क्यापिटल जी ले रिप्रेजेन्ट गर्छ। जस्ट फ्यु वर्ड्स मात्र भन्छु। सेन्ट्रोइड्स भनेको ट्रायङ्गलको 3वटा मिडियन्स हुन्छ हैन। ट्रायङ्गलको 3वटा मिडियन्स हुन्छ। त्यो 3वटा मिडियन्सको पोइन्ट अफ इन्टरसेक्सनलाई हामीले सेन्ट्रोइड भन्छ। हेर केटाकेटी हो, डिफिनेसन हजुरहरू आफै पढ्नुहोस्। यहाँ मैले फर्मुला मात्र लेख्न लाग्यो है। सेन्ट्रोइड भनेको सिम्पली दिस इज द पोइन्ट अफ इन्टरसेक्सन अफ 3 मिडियन्स। ट्रायङ्गलमा कतिवटा मिडियन हुन्छ? 3वटा हुन्छ। त्यो 3वटा मिडियन्सको पोइन्ट अफ इन्टरसेक्सन भनेको सेन्ट्रोइड हो। र यो सेन्ट्रोइडको कोअर्डिनेट निकाल्नु पर्यो भनेदेखि वी हेभ फर्मुला। हामीसँग के फर्मुला छ भन्दाखेरि वी हेभ फर्मुला x1 प्लस x2 प्लस x3
है x1 प्लस x2 प्लस x3 बाई 3 कमा फेरि y1 प्लस y2 प्लस y3 बाई 3 है फिगर मेटिदियो है अर्दैन फेरि सो एनदर y कोअर्डिनेट चाहिँ कति हुन्छ भन्दाखेरि y1 प्लस y2 प्लस y3 बाई 3 भनेपछि यो फर्मुला लगाएर चाहिँ हामीले सेन्ट्रोइड्सको कोअर्डिनेट निकाल्न सक्छौँ है त ओके अब अर्को फर्मुला हेरौँ अर्को फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट टर्म हैन हामीले क्लास 9 10 मा एकदमै युज गरिरहेको टर्म द्याट इज अ स्लोप अफ अ स्ट्रेट लाइन अर स्लोप अफ लाइन भनौँ न हैन कुनै पनि लाइनको स्लोप अब स्लोप भनेको के हो हजुरहरू आफै पढ्नुस् है 8 9 क्लासदेखि नै हामीले पढ्दै आएको थियौ मैले यहाँ एक्सप्लेन गर्दिनँ जस्ट आई विल राइट द फर्मुला है त कुनै पनि स्ट्रेट लाइनको स्लोप निकाल्न पर्यो भनेदेखि चाहिँ के गर्ने त भन्दाखेरि स्लोप निकाल्ने 3 4 वटा फर्मुला छ है द फर्स्ट फर्मुला इज स्लोपलाई जनरली हामीले स्मल m ले रिप्रेजेन्ट गर्छौं है वी रिप्रेजेन्ट इट बाइ m लेटर ओके m ले रिप्रेजेन्ट गर्छ र स्लोप निकाल्ने 2 3 वटा फर्मुला हेरौँ द फर्स्ट फर्मुला इज tan थीटा द फर्स्ट फर्मुला टु फाइन्ड द स्लोप इज tan थीटा अब त्यस्तै गरेर सेकेन्ड फर्मुला टु फाइन्ड स्लोप निकाल्ने अर्को फर्मुला भनेको के हो त y2 माइनस y1 डिवाइडेड बाइ x2 माइनस x1 हो यो पनि हाम्रो अर्को फर्मुला भयो टु फाइन्ड द स्लोप द्याट इज y2 माइनस y1 डिवाइडेड बाइ x2 माइनस x1 त्यस्तै गरेर अब थर्ड फर्मुला यदि स्लोप निकाल्ने हेर्नु भयो भनेदेखि कुन फर्मुला लेख्न पाइन्छ भन्दाखेरि माइनस कोफिसिएन्ट अफ x okay coefficient of x divide by coefficient of y यो हाम्रो अर्को फर्मुला भयो टु फाइन्ड द स्लोप अफ अ स्ट्रेट लाइन अब हजुरहरूले भन्नु होला कुन बेलामा कुन फर्मुला लगाउने केटाकेटी हो क्लियर छ यहाँ हेर्नुस् त थीटा भनेको एंगल दिएको छ जस्तै कुनै एउटा स्ट्रेट लाइनले एक्स एक्सिस सँग थीटा एंगल बनाइरा छ हैन कुनै एउटा स्ट्रेट लाइनले एक्स एक्सिस सँग कति एंगल बनाइरा छ रे त थीटा एंगल बनाइरा छ है थीटा एंगल बनाइरा छ भनेदेखि यदि हामीलाई लाइनले बनाएको एंगल दिइराको छ भने लाइनले बनाएर एंगल दिइरा छ भने स्लोप निकाल्न पर्यो नि यो फर्मुला लगाइदिनुस् tan थीटा कुन बेलामा रे त यदि लाइनले एंगल बनाइरा छ लेट्स से जस्तै थीटा दिएको छ भनेदेखि यो लगाइदिने के स्लोप निकाल्न है अब सेकेन्ड फर्मुला चाहिँ कुन बेलामा लगाउने भन्दाखेरि सेकेन्ड फर्मुला चाहिँ है यहाँ हेर्नुस् है सेकेन्ड फर्मुला चाहिँ जस्तै स्ट्रेट लाइन दिएको छ र त्यो स्ट्रेट लाइनको यो हाम्रो इन पोइन्ट्सको कोअर्डिनेट दिएको छ भने है ल मानु यो वेट है ल यहाँ हेर्नुस् हामीलाई एउटा स्ट्रेट लाइन AB दिएको छ र A को कोअर्डिनेट्स x1, y1 B को कोअर्डिनेट्स x2, y2 भनेदेखि यो स्ट्रेट लाइनको इन्ड पोइन्ट्स भनेको A र B को कोअर्डिनेट्स दिएको छ भने चाहिँ है यो A र B को कोअर्डिनेट्स दिएको छ भने त्यो बेलामा यसको स्लोप निकाल्न पर्यो भने यो सेकेन्ड फर्मुला लगाइदिनुस् y2 माइनस y1 डिवाइडेड बाइ x2 माइनस x1 यो माइनस यो डिवाइडेड बाइ यो माइनस यो बुझ्नु भयो ओके अब हामी जो थर्ड फर्मुला कुन बेलामा युज गर्ने भनेर है त अब थर्ड फर्मुला कुन बेलामा युज गर्ने भन्दाखेरि हामीलाई जस्तै कुनै एउटा स्ट्रेट लाइन दिएको छ है र यसको यदि हामीलाई इक्वेसन दिएको छ भने ल मानु यसको इक्वेसन चाहिँ ax + by + c = 0 हैन कुनै एउटा स्ट्रेट लाइन दिएको छ र त्यसको इक्वेसन दिएको छ भने केटाकेटी हो है इक्वेसन जस्तै कि ax + by + c = 0 भनेर यसको इक्वेसन दिएको छ भने त्यो बेलामा यसको स्लोप निकाल्न पर्यो भने यो थर्ड फर्मुला लगाइदिने केटाकेटी हो है ल एउटा एक्जाम्पल हेरौँ न त भन्न खोजे के रहेछ बुझिन्छ है त जस्तै हामीलाई एउटा लाइन दिएको छ यसको जस्तै कि मानु इक्वेसन चाहिँ 3x + 7y + 5 = 0 भनेर दिएको छ अब सरहरु आउनु भयो ल बाबु यसको स्लोप निकाल्नुस् भनेर भन्नु भयो भने हजुरहरूले के भन्नु पर्यो त न आँखा चिम्लेर भन्नु पर्यो स्लोप निकाल्ने फर्मुला माइनस कोफिसिएन्ट अफ x डिवाइडेड बाइ कोफिसिएन्ट अफ y सो माइनस को माइनस अब यहाँ हेर्नुस् त x को कोफिसिएन्ट कति छ 3 छ सो -3 बाइ कोफिसिएन्ट अफ y को कोफिसिएन्ट कति छ 7 सो दिस इज द स्लोप अफ द लाइन कति भयो त -3/7 के अब यसलाई पनि मेटौं है यसलाई मेटौं अब अर्को फर्मुला हेरौं दैट इज स्ट्यान्डर्ड फर्म्स अफ इक्वेसन अफ स्ट्रेट लाइन्स मैले सर्ट फर्ममा लेखिरा छु इक्वेसन अफ स्ट्रेट लाइन्स द फर्स्ट स्ट्यान्डर्ड फर्म इज व्हाट स्लोप इन्टरसेप्ट फर्म भन्छ के भन्छ रे त स्लोप इन्टरसेप्ट फर्म भन्छ है स्लोप इन्टरसेप्ट फर्म भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो स्लोप इन्टरसेप्ट फर्म भनेको चाहिँ के हो y = mx + c के हो रे त y = mx + c यो भनेको हाम्रो स्लोप इन्टरसेप्ट फर्म हो वेयर यो जुन m छ यो m भनेको स्लोप अफ द लाइन
m भनेको स्लोप अफ द लाइन एन्ड यो जुन c देखिराख्नु भएको छ नि यो c भनेको चाहिँ के हो त हाम्रो y इन्टरसेप्ट हो के हो रे त y इन्टरसेप्ट हो है यहाँ हेर्नुस् है त स्लोप इन्टरसेप्ट भनेको y = mx + c हो र त्यो यो फर्मुलामा यो m को मिनिङ चाहिँ के हो त स्लोप अफ द लाइन भने हो अनि यो c स्मल c है केटाकेटी हो यो स्मल c भनेको चाहिँ y इन्टरसेप्ट हो है त अब त्यस्तै गरेर सेकेन्ड फर्मुला हामीले के पढेको थियो स्ट्यान्डर्ड फर्म भन्दाखेरि डबल इन्टरसेप्ट फर्म पढेको थियो डबल इन्टरसेप्ट फर्म हेरौँ अब यो के रहेछ हैन डबल इन्टरसेप्ट फर्म भने चाहिँ के हो भन्दाखेरि x/a + y/b = 1 के रे त x/a + y/b = 1 दिस इज आवर डबल इन्टरसेप्ट फर्म अब भन्नु होला यो a र b के रहेछ भनेर हैन यो स्मल a जुन देख्नु भएको छ यो स्मल a भनेको दिस इज योर x इन्टरसेप्ट के हो रे त केटाकेटी हो दिस इज योर x इन्टरसेप्ट भनेदेखि यो जुन स्मल b देखिराख्नु भएको छ यो स्मल b भनेको दिस इज y इन्टरसेप्ट small a is your x intercept whereas this small b is your y intercept है बुझ्नु भयो ओके नाउ लास्ट स्ट्यान्डर्ड फर्ममा जाउँ है अर्को स्ट्यान्डर्ड फर्म भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ नर्मल अर यु क्यान से परपेन्डिकुलर फर्म यु क्यान से नर्मल फर्म है नर्मल फर्म भन्नुभयो पनि भयो या हजुरहरूले यसलाई परपेन्डिकुलर फर्म भन्नुभयो पनि भयो केही फरक पर्दैन है परपेन्डिकुलर फर्म अब यो नर्मल या परपेन्डिकुलर फर्म भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ दिस इज x cos α + y sin α = p x cos α + y sin α = p अब यो अल्फा भने के हो p भने के हो जब हामी एक्सरसाइज गर्छौं नि त्यो बेलामा यसको मिनिङ भन्नुला अहिले जस्ट वी आर राइटिङ द फर्मुला है त केटाकेटी यस्तै गरेर अब कुनै हामीलाई स्ट्रेट लाइनको इक्वेसन निकाल्नु पर्ने छ भनेदेखि इक्वेसन निकाल्ने पनि केही फर्मुलाहरू छ सो लेट्स डिस्कस द फर्मुला टु फाइन्ड द इक्वेसन अफ द स्ट्रेट लाइन है त यसलाई मेटिदिउँ पहिला केटाकेटी हो अनि जति पनि फर्मुला लेखिरहेको छु केटाकेटी हो कपीमा लेख्नुस् है कपीमा लेख्नुस् बुझ्नुभयो नि कपीमा लेख्नुपर्छ है त ओके नाउ यसलाई मैले मेटिदिएँ है ल अब हामी जाउँ अर्को इक्वेसन अफ स्ट्रेट लाइन्स है के रे त इक्वेसन अफ स्ट्रेट लाइन्स इक्वेसन अफ स्ट्रेट लाइन्स हामीसँग दुईवटा वेले इक्वेसन निकाल्न सक्छौं एउटा भनेको फर्स्ट इज स्लोप पोइन्ट फर्म अनि अर्को भनेको हाम्रो 2 पोइन्ट फर्म इक्वेसन कसरी निकाल्न सकिन्छ भन्दाखेरि यो दुईटा फर्म युज गरेर इक्वेसन निकाल्न सक्छौं एउटा भनेको स्लोप पोइन्ट फर्म भयो केटाकेटी हो अनि अर्को भनेको चाहिँ 2 पोइन्ट फर्म भयो अब के रहेछ बुझौं हैन स्लोप पोइन्ट फर्म भनेको जस्तै हजुरहरुलाई एउटा स्ट्रेट लाइन दिएको छ है एउटा स्ट्रेट लाइन दिएको छ ल मानु यो स्ट्रेट लाइन चाहिँ कुनै एउटा पोइन्ट x1, y1 बाट पास भइराछ एउटा स्ट्रेट लाइन दिइराछ र यो स्ट्रेट लाइन चाहिँ x1, y1 बाट पास भइराछ र यो लाइनको स्लोप चाहिँ यदि हामीलाई m दिइराछ रे मानु यो लाइनको स्लोप चाहिँ हामीलाई कति दिइराछ त m दिइराछ भने त्यो कन्डिसनमा यो लाइनको इक्वेसन निकाल्न पर्यो भने है बुझ्नुस् है यो लाइनको इक्वेसन निकाल्न पर्यो भनेदेखि फर्मुला के हो भन्दाखेरि चाहिँ आवर फर्मुला इज y - y1 = mx - x1 हेर्नुस् है कति रमाइलो छ के रे त एउटा लाइन दिएको छ त्यो लाइन चाहिँ x1, y1 बाट पास भइराछ र त्यो लाइनको स्लोप चाहिँ हजुरहरुलाई कति दिएको छ m दिएको छ नि स्लोप र पोइन्ट दिएको छ नि त यहाँ हेर्नुस् त के दिएको छ रे त स्लोप पनि दिएको छ पोइन्ट पनि दिएको छ नि त्यो बेलामा हामीले कुन फर्म लगाइदिने रे त स्लोप पोइन्ट फर्म दैट इज y - y1 = mx - x1 अब त्यसै गरेर 2 पोइन्ट फर्म अब 2 पोइन्ट फर्म नामबाट क्लियर छ 2 पोइन्ट भन्नुको अर्थ हामीलाई दुईवटा कोअर्डिनेट्स दिएको छ के दुईवटा पोइन्ट्स दिएको छ विथ देयर कोअर्डिनेट्स के जस्तै कि a को कोअर्डिनेट इज x1, y1 अनि b को कोअर्डिनेट चाहिँ x2, y2 भनेर यदि हामीलाई चाहिँ यसरी एउटा स्ट्रेट लाइनको इन पोइन्ट्स को कोअर्डिनेट दिएको छ भनेदेखि चाहिँ अब त्यो बेलामा हामीले 2 पोइन्ट फर्म लगाइदिने हो अब भन्नु होला कसरी लगाउने यी फर्मुला यही छ जस्ट यो m को ठाउँमा हामीले के गर्दिन्छ स्लोप को फर्मुला राखिदिने हो के जुन मैले अगाडि देखाएको थिएँ नि हैन यो m को ठाउँमा
द्याट इज y माइनस y1 इक्वल्स टु m भनेको त स्लोप हो स्लोप निकाल्ने फर्मुला अहिले भर्खर लेखेको छु द्याट इज y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1 किन भन्दाखेरि हामीलाई इन पोइन्ट्सको कोअर्डिनेट दिएको छ केटाकेटी हो सो x माइनस x1 भनेको ल अब यसलाई पहिला मेटौँ है अब हामी क्लास 10 मा पढेको फर्मुलाहरुलाई एकचोटी रिकल गर्छौं है त एंगल बिट्विन टु स्ट्रेट लाइन्स एंगल बिट्विन टु स्ट्रेट लाइन्स है टु स्ट्रेट लाइन्स यो फर्मुला पढेको थियो सायद हजुरहरुलाई याद भयो होला हैन याद भयो पनि होला हैन एंगल बिट्विन टु स्ट्रेट लाइन्स भनेको कस्तो भन्दाखेरि हामीलाई दुईवटा लाइन्स दिएको छ हामीलाई दुईवटा लाइन दिएको छ हैन र ल मानु यसको चाहिँ इक्वेसन कति त y = m1x प्लस कति त y = m1x प्लस c1 अनि यसको इक्वेसन चाहिँ y = m2x प्लस c2 र यो दुईटा बीचको एंगल चाहिँ लेट्स से दिस इज एंगल बिट्विन देम दैट इज थीटा है द फर्मुला टु फाइन्ड द थीटा इज के हो त tan theta equals to plus minus m1 minus m2 divided by m1 minus m2 divided by 1 plus m1 m2 1 plus m1 m2 र यो tan लाई उतापट्टि लगिदिनु भयो भने कति आउँथ्यो त थीटा इक्वल्स टु tan इन्भर्स यो tan उतापट्टि जाँदाखेरि त्यसको इन्भर्स लिनुपर्छ सो tan इन्भर्स प्लस माइनस m1 minus m2 divided by 1 plus m1 m2 so यो फर्मुला लगाएर चाहिँ कुनै पनि दुईवटा लाइन्स बीचको एंगल निकाल्न सकिन्थ्यो दैट इज tan theta equals to plus minus m1 minus m2 divided by 1 plus m1 m2 ओहो बल्ल याद आयो होला है यो त हामीले क्लास 10 मा पढाएको थियो सुरुमा कोअर्डिनेट ज्योमेट्रीको फर्स्ट एक्सरसाइजमा हो कि होइन हो हैन अब यो फर्मुला पनि एकदम हामीले युज गर्छौं क्लास 11 मा है त फर्स्ट एक्सरसाइज र सेकेन्ड एक्सरसाइजमा यो फर्मुला युज गर्छौं र यो एंगल बिट्विन टु स्ट्रेट लाइन्स पछाडी हामीले दुईटा कन्डिसन हेरेको थियो दैट इज द फर्स्ट कन्डिसन ल पहिला यसलाई फिगर मेटिदियौ है अनि कुरा गरौँला र यो फिगर मेटिदिहालौं हामीले यो एंगल बिट्विन टु स्ट्रेट लाइन्समा पनि दुईटा कन्डिसन हेरेको थियो द फर्स्ट कन्डिसन इज कन्डिसन अफ प्यारलिजम भनेको यदि दुईटा लाइन्स प्यारलल भयो भने के हुन्छ र सेकेन्डमा हामीले के पढेको थियो भन्दाखेरि कन्डिसन अफ परपेन्डिकुलारिटी के रे त कन्डिसन अफ परपेन्डिकुलारिटी ल यो दुईटा कन्डिसन पनि हामीले डिराइभ नै गरेको थियो क्लास 10 मा हैन यहाँ चाहिँ हामीले जस्ट वी विल राइट द फर्मुला अब कन्डिसन अफ प्यारलिजम भनेको यदि दुईवटा लाइन्स प्यारलल भयो भने के हुन्छ भनेर भने हो है यदि दुईटा लाइन्स प्यारलल भयो भने के हुन्छ भन्दाखेरि यो फर्स्ट लाइन को स्लोप र यो सेकेन्ड लाइन को स्लोप चाहिँ के हुन्छ त इक्वल हुन्छ दैट इज m1 = m2 यदि दुईवटा लाइन्स चाहिँ प्यारलल दिएको छ भनेदेखि त्यो बेलामा कन्डिसन के हुँदाखेरि m1 = m2 हुन्छ त्यस्तै गरेर यदि दुईवटा लाइन्स चाहिँ यदि हामीलाई परपेन्डिकुलर दिइरा छ भनेदेखि त्यो कन्डिसनमा m1 * m2 = -1 हुन्छ m1 * m2 = -1 if the given lines are perpendicular to each other that is m1 * m2 = -1 दिमागमा राख्नुस् है दिमागमा राख्नुस् यो फर्मुला हामीले एक्सरसाइज गर्दाखेरि एकदमै युज गर्छौं है केटाकेटी हो अब क्लास 10 मा पनि मैले भनेको थिएँ केटाकेटी हो यो फर्मुला चाहिँ 11 मा एकदमै युज हुन्छ है केटाकेटी हो एकदम दुःख गरेर पढ्नुस् एकदम बुझेर पढ्नुस् मान्नु भएन दुःख पाइन्छ 11 मा हैन ओके अब अर्को फर्मुलामा जाउँ है त लेट्स राइट अनदर फर्मुला मेटौं केटाकेटी हो यसलाई मेटौं है फर्मुला पढिरा छौं यो फर्मुलाहरु सबैलाई हजुरहरुले आफैले नोट बनाएर लेख्नु होला कपीमा है ओके अब अर्को हेरौं दैट इज कंडीशन फर द पोइन्ट्स टु बी कोलिनियर ल हेर्नुस् अर्को इम्पोर्टेन्ट पार्ट आयो दैट इज कंडीशन फर द पोइन्ट्स टु बी कोलिनियर हामीलाई 3-4 वटा पोइन्ट दियोस् या 10-15 वटा पोइन्ट दियोस् केही फरक पर्दैन कुन कन्डिसनमा तिनीहरु कोलिनियर हुन्छ भने भन्दाखेरि कोलिनियरको मिनिङ के भन्दाखेरि चाहिँ यदि पोइन्ट्स एउटै स्ट्रेट लाइनमा पर्छ भने है इफ द पोइन्ट्स लाई अन द सेम स्ट्रेट लाइन देन वी से दैट दे आर कोलिनियर पोइन्ट्स बुझ्नु भएन फिगर हेरौं हैन जस्तै हामीलाई एउटा स्ट्रेट लाइन दिएको छ रे लेट्स से दिस इज पोइन्ट ए दिस इज पोइन्ट बी दिस इज पोइन्ट सी दिस इज पोइन्ट डी दिस इज पोइन्ट ई हैन अनि ल मानु यो पोइन्ट एफ भयो भनेदेखि ल अब यहाँ हेर्नुस् त यो स्ट्रेट लाइनलाई हेर्नु भयो नि यसमा ए पर्यो बी पर्यो सी पर्यो र एफ पर्यो भनेपछि दिज आर योर कोलिनियर पोइन्ट्स भनेपछि व्हिच आर द कोलिनियर पोइन्ट्स भन्दाखेरि ए बी सी एफ आर आवर कोलिनियर पोइन्ट्स वेयर एज डी र ई त यो लाइनमा पर्दैन भनेपछि डी र ई चाहिँ कोलिनियर पोइन्ट्स होइन क्या
यसको मिनिङ के रहेछ भन्दाखेरि कोलिनियर पोइन्ट्सको मिनिङ के रहेछ भन्दाखेरि यदि पोइन्ट्सहरू चाहिँ एउटै लाइनमा पर्यो भने इफ द पोइन्ट्स लाई अन द सेम स्ट्रेट लाइन देन वी कल दोज पोइन्ट्स एज वाट कोलिनियर पोइन्ट्स भनेपछि ABCF आर आवर कोलिनियर पोइन्ट्स। अब चाहिँ मलाई ल लेट्स से मलाई तीनटा मात्र पोइन्ट दिएको छ अरे है त। आई एम गिभन यर 3 पोइन्ट्स। लेट्स से दिस इज पोइन्ट A हैन, दिस इज पोइन्ट B र दिस इज पोइन्ट C। कोअर्डिनेट पनि लेखिदिउँ न त, लेखिदिउँ x1, y1 त्यसै गरेर x2, y2 अनि यो चाहिँ कति त x3, y3। यसरी हजुरहरूलाई तीनवटा पोइन्ट्स दिएको छ हैन र त्यसको कोअर्डिनेट्स दिएको छ भने अब कसरी यो तीनटा पोइन्ट्स चाहिँ कोलिनियर हो कि होइन भनेर चेक गर्ने भन्दाखेरि दुई तीनवटा कन्डिसनबाट चेक गर्न सकिन्छ है त। फर्स्ट कन्डिसनमा के गर्ने भन्दाखेरि फर्स्ट कन्डिसनमा चाहिँ स्लोप अफ AB है, स्लोप अफ AB इज इक्वल टु स्लोप अफ BC हुन्छ। स्लोप अफ के हुन्छ BC हुन्छ भनेको अगाडिको दुईटा पोइन्ट्सको स्लोप है, अगाडिको दुईटा पोइन्ट्सको स्लोप निकाल्ने अनि पछाडिको दुईटा पोइन्ट्सको स्लोप निकाल्दिने, त्यो दुईटालाई इक्वेट गरिदिने है। त्यो दुईटालाई इक्वेट गर्दाखेरि एउटै आयो भनेदेखि वी से दैट दिस 3 पोइन्ट्स आर कोलिनियर। के रे त दुईटा पोइन्ट्स लिने त्यसको स्लोप निकाल्ने, फेरि अर्को दुईटा पोइन्ट लिने त्यसको स्लोप निकाल्ने। यदि त्यो दुईटा स्लोपहरू इक्वल आयो, स्लोप अफ AB र स्लोप अफ BC इक्वल आयो भनेदेखि वी से दैट द गिवन पोइन्ट्स ABC आर कोलिनियर पोइन्ट्स। अब भन्नु होला सर BC नै लिनुपर्छ, BC नै लिनुपर्छ, कान्ट आई टेक AC? यस यु क्यान टेक AC। BC नै लिनुपर्छ भन्ने छैन, AB लिनुस्, BC लिनुस् या AB लिनुस्, AC लिनुस्, नो प्रब्लम। त्यो दुईटा स्लोप इक्वल आयो भनेदेखि वी से दैट द 3 पोइन्ट्स आर कोलिनियर पोइन्ट्स। बुझ्नुभयो? सो दिस इज द फर्स्ट कन्डिसन है। अब सेकेन्ड कन्डिसन कसरी कोलिनियर देखाउने भन्दाखेरि एरिया अफ ट्रायंगल, ट्रायंगलको एरिया 0 देखाएर, के रे त केटाकेटी हो, ट्रायंगलको एरिया 0 देखाएर पनि हामीले कोलिनियर देखाउन सक्छौँ। के रे त एरिया अफ ट्रायंगल, एरिया अफ ट्रायंगल ABC भनेको यो तीनवटा पोइन्ट्सको एरिया क्या 0 देखायो भने पनि त्यो कोलिनियर हुन्छ। यो तीनवटा पोइन्ट्सको एरिया 0 देखायो भने पनि के त कोलिनियर पोइन्ट्स भन्न सक्छ। अब यसलाई डिटेलमा अब प्रब्लम गर्दाखेरि म एक्सप्लेन गरौँला, अहिले जस्ट मैले कन्डिसन मात्र लेखिरहेको छु है त केटाकेटी हो है। ओके अब यसलाई पनि मेटौँ। ओके नाउ अब अलमोस्ट म लास्ट फर्मुलातिर आएँ है। अब अर्को एकदमै इम्पोर्टेन्ट पार्ट द्याट इज concurrency of straight lines of 3 straight lines, 3 straight lines। concurrency of 3 straight lines भनेको चाहिँ कुन कन्डिसनमा तीनवटा स्ट्रेट लाइन्स चाहिँ कन्करेन्ट हुन्छ भनेर सोध्या हो। अब कन्करेन्टको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै हामीलाई तीनवटा स्ट्रेट लाइन दिएको छ र तीनवटै स्ट्रेट लाइन चाहिँ एउटा पोइन्टबाट पास भइरहेछ भने, तीनवटा स्ट्रेट लाइन दिएको छ र तीनवटै लाइन्स चाहिँ एउटै पोइन्टबाट पास भइरहेछ भनेदेखि देन वी से दैट द लाइन्स आर कन्करेन्ट। के भन्छ रे कन्करेन्ट भने भन्छ यदि तीनवटा लाइन्सको पोइन्ट अफ इन्टरसेक्सन एउटै छ भने द लाइन्स आर कन्करेन्ट। या अर्को शब्दमा भन्नुपर्दाखेरि कसरी भन्न सक्यो त केटाकेटी हो, यदि तीनवटा लाइन्स होस् या 4वटा होस् 5वटा होस्, यदि त्यो लाइनहरू एउटै पोइन्टबाट पास भइरहेछ भने है, एउटै पोइन्टबाट, यहाँ हेर्नुहोस् त यो लाइन पनि यहाँबाट पास भइरहेछ, यो पनि यहाँबाट पास भइरहेछ, यो पनि यहाँबाट पास भइरहेछ भनेदेखि वी से दैट द लाइन्स आर कन्करेन्ट है। अब यसको लागि यो कन्करेन्ट देखाउने पनि कन्डिसन्सहरू धेरै छन् है केटाकेटी हो, धेरै छन्। अब म यहाँ एउटा कन्डिसन देखाउँछु है त। जस्तै एउटा लाइनको इक्वेसन दिएको छ हामीलाई, एउटा लाइनको फर्स्ट लाइनको इक्वेसन हामीलाई कति दिएको छ भन्दाखेरि ल मानु A1x प्लस B1y प्लस C1 इक्वल्स टु 0 दिएको छ। सेकेन्ड लाइनको इक्वेसन A2x प्लस B2y प्लस C2 इक्वल्स टु 0 दिएको छ र थर्ड लाइनको इक्वेसन A3x प्लस B2y प्लस C2 इक्वल्स टु 0 भनेर यसरी हजुरहरूलाई तीनवटा स्ट्रेट लाइन दिएको छ र यो तीनवटा चाहिँ कन्करेन्ट छ कि छैन भनेर चेक गर्ने डिफ्रेन्ट वेज हुन्छन् है। देयर आर डिफ्रेन्ट वेज टु चेक द कन्करेन्ट कन्डिसन र यहाँ एउटा मात्र मैले कन्डिसन लेखिदिन्छु। आई विल जस्ट राइट वान कन्डिसन। त्यो कन्डिसन भनेको चाहिँ हामीले 11 मै पढ्ने हो है, यो चाहिँ हामीले 9, 10 मा हामीले गरेको थिएन है। कन्डिसन भनेको के गर्ने भन्दाखेरि चाहिँ यसको फर्स्ट इक्वेसनमा कोफिसियन्ट्स लिनुस्। द फर्स्ट कोफिसियन्ट इज A1, सो A1, द सेकेन्ड कोफिसियन्ट इज B1 एन्ड द कन्स्ट्यान्ट टर्म इज C1, C1 लेख्नुस्। फर्स्ट रोमा लेखेँ है, फर्स्ट रोमा लेखेँ। फर्स्ट इक्वेसनबाट कोफिसियन्ट लिनुस् x को कोफिसियन्ट भनेको A1, सो A1, y को कोफिसियन्ट B1 अनि कन्स्ट्यान्ट टर्म C1। प्लस छ भने प्लस लिनुस्, माइनस छ भने माइनस लिनुस् है त। त्यस्तै गरेर के त अब सेकेन्ड इक्वेसनमा जाउँ। सेकेन्ड इक्वेसनमा के हो त A2
अनि त्यसै गरेर सेकेन्ड कोएफिसिएन्ट b2 अनि कन्स्ट्यान्ट टर्म c2 अनि त्यसै गरेर थर्ड इक्वेसनमा a3 b2 दिस इज b3 है b3 दिस इज 3 है सो b3 अनि c3 यसको यदि डिटर्मिनेन्ट चाहिँ 0 आयो भनेको यो भ्यालु चाहिँ यदि 0 आयो भनेदेखि यो डिटर्मिनेन्ट चाहिँ यदि 0 आयो भनेदेखि वी से दैट द लाइन्स आर कन्करेन्ट के रे त यो जुन हामीले एक्सप्रेसन देखाइरहेको छौँ यदि त्यो एक्सप्रेसनको भ्यालु चाहिँ 0 आयो भने वी से द गिवन 3 लाइन्स आर कन्करेन्ट अब कसरी देखाउने त हामी एक्सरसाइजमा गरिहाल्छौँ नि